नमस्ते अनि हार्दिक स्वागत छ। आज हामी हरेक हप्ताको प्रत्येक सोमबार 7-8 बजे एउटा यस्तो सेसन गर्छौँ जहाँ विभिन्न अवसर र चुनौतीका कथाहरू सुन्ने गर्छौँ। ती कथाले गर्दा कसैले मोटिभ गरोस्, हाम्रो उद्देश्य त्यही नै हो र इम्पावरमेन्ट पनि गर्दै गरोस्। आज इमोसन इन्टेलिजेन्टको इक्विपमेन्ट 19 हामीले एउटा यस्तो उद्यमी युवालाई निम्त्याएका छौँ जसले उहाँले आफूले गर्नुभएका कुराहरू तपाईँहरूसँग सेयर गर्ने र तपाईँहरूबाट पनि धेरै कुरा, यदि केही जिज्ञासा तपाईँले केही बुझ्नु भएन या केही सुझाव छन् भने हाम्रो कमेन्ट बक्समा छोड्नु होला। अहिले हामी इमोसन इन्टेलिजेन्ट प्र्याक्टिसनर ग्रुप भन्ने फेसबुक पेजबाट र नेपाल ब्रिटेन .com को फेसबुक पेजबाट र युथ फर नेसनको 3 फेसबुक पेजबाट हामी एकैसाथ लाइभमा छौँ। भनिन्छ नि, एउटा मान्छेले आफूले स्टार्ट गर्नुभन्दा पहिला पनि स्टार्ट गरिसकेभन्दा पछिका चुनौतीहरूलाई कसरी सामना गर्दो रहेछ र एउटा सानो उमेरमा पनि आफूले इन्टरप्रेनर सेक्टरमा चाहिँ कसरी स्थापित गरिदो सकिँदो रहेछ भन्ने कर्पोरेट वर्ल्डको एउटा सामान्य उदाहरण जसरी तपाईँहरू सिक्दै हुनुहुन्छ, यसले गर्दा पक्कै पनि केही न केही मोटिभ गर्नेछ र केही न केही तपाईँले चाहिँ सिकाइ अवश्य सिर्जना गर्नेछ। आज हाम्रो बिचमा हुनुहुन्छ SYS प्रोडक्सन, उहाँ त्यसको डिटेल म उहाँबाटै सुन्ने नै छु एकछिनपछि। प्रोडक्सनको चाहिँ म्यानेजिङ डाइरेक्टर श्री शाह महर्जन, उहाँ श्रीस युथ फाउन्डेसन युथ क्लबको एउटा फाउन्डेसनको चेयरपर्सन एन्ड फाउन्डर रूपमा पनि काम गर्नुहुन्छ। म उहाँलाई चाहिँ हाम्रो इक्विपमेन्ट 19 यो श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ श्री शाहजी। नमस्ते, धन्यवाद छ हजुरलाई, धन्यवाद छ भीम सरलाई, कुणाल सरलाई अनि यो इकोपियो ग्रुपलाई पनि मलाई यस्तो राम्रो सोमा चाहिँ निम्त दिनुभएकोमा। सो मेरो इन्ट्रोडक्सन दिनुपर्दा फेरि चाहिँ नि म SYS प्रोडक्सनको म्यानेजिङ डाइरेक्टर एन्ड फाउन्डर एन्ड मेरो ब्याकग्राउन्ड नै भन्दा फेरि चाहिँ आई एम द सोसल वर्कर भनेर चिनाउँछु मैले चाहिँ नि, होइन, बिकज मैले मेरो बिजनेस सुरु गर्नुभन्दा अगाडि आई युज टु बी अ सोसल वर्कर एन्ड मेरो एउटा संस्था पनि छ, श्री सुथ फाउन्डेसन भनेर छ, त्यसमा पनि म एज अ चेयरपर्सन एन्ड एज अ फाउन्डर चाहिँ काम गरिरहेको छु अहिले पनि। ओके, आजको दिन अन्तर्राष्ट्रिय नारी दिवस या महिला दिवस, श्रमिक नेपालमा त श्रमिक दिवस पनि भन्दो रहेछ, तपाईँको दिन चाहिँ कसरी बित्यो? महिला दिवसको दिन चाहिँ नि बिदा हुन्छ, होइन, तर मलाई चाहिँ नि पर्सनली बिदा लिन चाहिँ मन छैन, बिकज किन बिदा लिने, वुमेन्स डे भनेर सेलिब्रेट गरिरहेको छ भने होइन किन छुट्टै सेलिब्रेट गर्ने, काम गरौँ अझ राम्रो बनाऊँ यो दिनलाई भन्ने म सोच्छु। त्यही म बिहानैदेखि आज फिल्ड वर्कमा थिएँ, सो हाम्रो सबै क्लाइन्टको मिटिङहरू अनि मकअप टेस्टहरू फिल्ड वर्क सबै नै भ्याएर अनि म हजुरहरूको सामु चाहिँ अहिले कुरा गर्न फेरि बसिरहेको छु। एकदम परिवर्तन, भोलि कस्तो हुन्छ भन्ने कुराले आजले म्याटर गर्छ भने जस्तै तपाईँले आज गरेको काम र अरूले सिक्ने कुराहरूमा चाहिँ विदा किन चाहियो भन्ने कुराले एउटा जुन एउटा टोर्ड्स भन्नुभयो त्यसले गर्दा चाहिँ साँच्चै नै एउटा काम गर्ने मान्छेलाई, काम र मान्छे जुन विदा अनि अर्को अर्कोले जति पनि हामी ग्रसित छौँ, म त ग्रसित नै भन्छु यो रोगबाट, यसबाट हामीले बस्न सक्यो भने पक्कै पनि यो श्रीसाजीले चाहिँ जसरी काम गर्दै हुनुहुन्छ यो कुरालाई जस्तो लाग्छ मलाई। अनि यो मलाई चाहिँ अब दुईवटा कुरा ठ्याक्कै म जोड्न खोजिरहेको छु, होइन, तपाईँ पहिला सोसियल वर्कर पनि हुनुहुन्थ्यो, होइन, त्यसभन्दा पनि तपाईँ अहिले एन्टरप्रेनर स्टार्ट गर्दै हुनुहुन्छ या कति वर्षदेखि काम गर्दै हुनुहुन्छ त्यो त हामी सुन्ने नै छौँ। यो दुईवटा कुरामा चाहिँ छ नि, जस्तै तपाईँको आफ्नो इन्टेन्सनबाट मात्रै भन्दैछु म, तपाईँको माइन्डसेटलाई सोसियल सेक्टरको माइन्डसेट त्यो कस्तो थियो तपाईँको र अहिले चाहिँ कुन किसिमले तपाईँले समाजलाई हेर्दै हुनुहुन्छ, पहिला चाहिँ हेर्ने दृष्टिकोण अहिलेले समाजलाई हेर्ने दृष्टिकोण चाहिँ के डिफ्रेन्स छ? मैले सिरियस युथ फाउन्डेसन पनि खोल्छु भनेर खोलेको संस्था चाहिँ होइन, एक्चुअली होइन, आई युज टु बी अ स्टुडेन्ट अनि मैले पनि धेरै भलेन्टियरिङ अर्गनाइजेसन्सहरूमा चाहिँ नि पार्ट लिने एज अर्गनाइजर पनि इभेन्टहरूमा, होइन, यस्तो गर्दै गर्दाखेरि चाहिँ नि धेरै नै मैले संस्था खोलेको वुमेन इम्पावरमेन्टको लागि हो सुरु गरेको बेला, होइन, एन्ड द इन्सपिरेसन वाज माई मम। मैले चाहिँ नि मेरो मामु धेरै एक्टिभ भए पनि एजुकेसनको कारणले चाहिँ जहिले पनि पछि परेको, ट्यालेन्ट भए पनि जहिले पनि पछि परेको देखिरहेको थिएँ, अनि उहाँ जस्तै एकदमै एक्टिभ र ट्यालेन्ट भएको महिलाहरूलाई चाहिँ अगाडि सार्नुपर्छ, अब कसैले कसैले गर्नुपर्छ भन्ने चाहिँ मैले संस्था सुरु गरेको थिएँ, होइन। त्यो बेला चाहिँ नि के थियो भने राम्रो काम गर्नुपर्छ भन्ने मात्रै दिमागमा थियो, पैसा कमाउनुपर्छ भन्ने दिमागमा थिएन, होइन, अनि अहिले काम गर्दै गएपछि अब संस्था चलाउनु पनि त पैसै चाहिन्छ भन्ने कुरा बुझियो। त्यसपछि चाहिँ हामीले मल्टिमिडिया भन्ने छुट्टै एउटा
संस्थामा एउटा छुट्टै डिपार्टमेन्ट मात्र खोलेर चलाइरहेको थियौँ त्यही संस्थालाई सपोर्ट गर्नको लागि. पछि चाहिँ हाम्रो काम राम्रो भइसकेपछि धेरै मान्छेहरूले हाम्रो काम रुचाइसक्नु भएपछि चाहिँ हामीले छुट्टै नै कम्पनी रेजिस्टर गरेको मल्टिमिडिया कम्पनी होइन. सो माइन्ड चाहिँ त्यति धेरै चेन्ज त भएको छैन. अहिले पनि संस्थालाई सपोर्ट गर्नको लागि प्रोडक्सन हाउसबाट 13% एभ्री मन्थ जान्छ होइन. तर एउटा कुरामा चाहिँ के थपेको छ भने पैसा नै कमाउनु पर्दो रहेछ भन्ने कुरा चाहिँ थपेको छ. यो अलिकति माइन्डसेटको कुरा मात्रै जोड्न खोजेँ मैले यो, किनकि मान्छे पहिला पहिला म्याक्सिमम के गर्छन् भने पहिला दुई किसिमको हुँदो रहेछन् क्या. जस्तै कोही कोही मान्छे चाहिँ पहिला पैसा कमाएर पछि सोसियल सेक्टरमा काम गरेर आउँछन् होइन. कोही कोही जस्तै तपाईँ हुँदो रहेछ भने पहिला चाहिँ सोसियल सेक्टरमा काम गर्ने त्यसभन्दा पछि अब इकोनोमिक पनि ग्रोथ हुनुपर्छ भन्ने वेबाट हिँडे हुँदो रहेछौँ. हामी र उहाँहरूमा डिफ्रेन्स चाहिँ के हुँदो रहेछ भने सोसियल सेक्टरमा कसरी गर्नुपर्छ भन्ने उनीहरूलाई चाहिँ आइडिया हुँदैन, त्यो चाहिँ हामीले आउँदो रहेछ. अनि पैसा कसरी कमाउनु पर्दो रहेछ भने उनीहरूलाई चाहिँ पहिला आइडिया आउँदो रहेछ. ओके, अब अर्को कुरा चाहिँ म ठ्याक्कै तपाईँको यास वाई यास प्रोडक्ट्सको बारेमा म जोड्न थालेँ. त्यसभन्दा पछि म सिरिस युथ फाउन्डेसन यो युथ भनेर हामी पनि युवा भएर चाहिँ यो युथलाई छोड्नु हुँदैन भन्ने मलाई आस्पेक्ट छ. र यो अब यास वाई यास तपाईँ अहिले चाहिँ एज अ इन्टरप्रेनरको रूपमा चाहिँ यास वाई यास प्रोडक्ट नै यहाँ हुनुहुन्छ होइन, म्यानेजिङ डाइरेक्टरको रूपमा चाहिँ तपाईँ हुनुहुन्छ. यसले चाहिँ काम गर्छ चाहिँ के, अनि यो चाहिँ कस्तो खालको संस्था हो र यसको यति नै भनौँ है त्यसभन्दा चाहिँ म. सो एसवाइएफ प्रोडक्सन चाहिँ नि एसवाइएफ प्रोडक्सन एसवाइएस होइन सर होइन एसवाइएफ प्रोडक्सन हो. सो एसवाइएफ प्रोडक्सनको फुल फर्म चाहिँ सेभी योन्स फिल्म्स प्रोडक्सन प्राइभेट लिमिटेड हो है. हामीले चाहिँ नि यो संस्थाबाट गर्ने काम चाहिँ नि भिडियोग्राफी फोटोग्राफी ग्राफिक डिजाइनिङ एनिमेसन भिडियोजहरू होइन एडभर्टाइजमेन्ट भिडियोजहरू. सो बेसिकली वी वर्क विथ द क्रिएटिभ पिपुल एन्ड फर द क्रिएटिभिटी भन्ने जस्तै काम गर्छौँ. प्लस हाम्रो मेन भिजन भनेको चाहिँ नि अरू कम्पनी अरू बिजनेस कम्पनीजहरूलाई चाहिँ नि मल्टिमिडियाको सर्भिसेसहरूबाट चाहिँ कसरी ग्रो गराउन सकिन्छ होइन, उहाँलाई चाहिँ नि सँगसँगै उहाँहरूको ग्रोथमा हाम्रो ग्रोथ पनि लुकेको छ भन्ने फिल गरेपछि चाहिँ हामीले यो प्रोडक्सन हाउस चाहिँ सुरु गरेको हो. सो सँगसँगै कसरी अगाडि बढ्ने भन्ने कुरामा चाहिँ हामी बढी फोकस गरिहिँड्छौँ विथ क्वालिटी सर्भिसेस. या त्यही त मैले तपाईँको लोगो एकैछिन मैले पहिला चाहिँ एउटा वेबसाइट देखाएँ तपाईँको वी सपोर्ट यु टु ग्रो भनेर, यो लाइन चाहिँ बडो युनिक छ. यो एसवाइएस भने एसवाइएफ उहाँले भनिसक्नु भएको छ, यो कहिलेकाहीँ चाहिँ मिस्टेक त्यसको लागि त्यो लाइन चाहिँ नि किन हो भन्ने सर होइन. हामीले आफ्नो क्लाइन्टको प्रोजेक्ट लिइसकेपछि हामीले क्लाइन्टको प्रोजेक्ट भनेर काम गर्दैनौँ कि हाम्रै आफ्नै हो भनेर काम गर्छौँ होइन. आफ्नै कम्पनीलाई जस्तै हामीले 110% डेडिकेसन दिएर काम गर्छौँ. सो वी हेल्प टु ग्रो यर कम्पनी भन्ने लाइन चाहिँ त्यसरी आएको छ. यो किनकि ग्रेट भने अब म एक्लै जान्छु भन्दा नि हामी सँगै जाउँ र तपाईँको कम्पनीलाई हामी गुरु गर्छौँ र तपाईँ हामीलाई गुरु गर्नुहोस् भने चाहिँ यो टुगेदर विन विन सिचुएसन नै हुन्छ जस्तो लाग्छ. हजुर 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 एकदमै एकदमै ओके. अब अर्को कुरा चाहिँ मैले के जोड्न खोजेँ भने यहाँनिर काम गर्ने बेला जो तपाईँ स्थापना हुने बेलादेखि लिएर होइन स्थापना कालदेखि अलिकति तपाईँको हुन्छ नि स्ट्रगल पोइन्ट भनौँ या त्यो स्ट्रगलै पोइन्ट सुनौ न पहिला स्टार्टिङ. मैले सुरु गर्दाखेरि आई वाज 19 इयर्स ओल्ड. अनि सो एसवाइएफ प्रोडक्सनको जर्नी र सिरिसेट फाउन्डेसनको जर्नी चाहिँ एकदमै सँगैसँगै छ. एज आई सेड हामीले पहिला सिरिसेट फाउन्डेसनमै मल्टिमिडिया डिपार्टमेन्ट भनेर खोलेको थियो, पछि चाहिँ हामीले छुट्टै कम्पनी रेजिस्टर गरेको मात्र भयो होइन. सो मैले 19 इयर्स हुँदाखेरि चाहिँ सिरिसेट फाउन्डेसन सुरु गर्दाखेरि चाहिँ नि एउटा मलाई सबसे बढी च्यालेन्ज भनेको चाहिँ त्यो बेला म आइटी पढिरहेको थिएँ, ब्याचलर्स इन पिएससी सिएसआइटी होइन. अनि प्लस घरमा पनि अब हेर्नु परिहाल्यो होइन, प्लस अनि एज फ्याक्टर. सो मान्छेहरूले चाहिँ मिटिङमा जाँदाखेरि यस्तो सानो चाहिँ यसले काम गर्ला र भन्ने टाइपको ट्रस्ट फ्याक्टर एउटा हुन्थ्यो. प्लस मलाई चाहिँ अर्को सबसे गाह्रो भनेको चाहिँ टाइम म्यानेजमेन्ट भएको थियो. अब कलेज पनि डे कलेज थियो त्यो बेला हजुर, अनि यता काम पनि गर्नु पनि डे कलेज पनि एटेन्ड गर्नु पनि, नभए फेरि हाम्रो एनक्यू लाग्ने सिस्टम थियो होइन. सो त्यो कुराहरू चाहिँ नि अति नै गाह्रो थियो मेरो लागि. अनि अर्को हजुरले एक्ज्याक्टली भन्नुभयो जस्तै हामीलाई सोसियल वर्क कसरी गर्ने थाहा हुन्छ, बिजनेस कसरी गर्ने थाहा हुँदैन. अनि त्यो बेला चाहिँ नि बच्चा कस्तो माइन्ड थियो होइन, राम्रो काम गरिन्छ अनि भइहाल्छ नि भन्ने टाइपको सोच थियो. तर बिस्तारै गर्दाखेरि राम्रो काम त गऱ्यो, घरबाट पैसा लगेर गऱ्यो, पछि पैसा सिद्धिएपछि अब कसरी चाहिँ सस्टेन गर्ने त
भन्ने पोइन्टहरूमा चाहिँ नि धेरै नै गाह्रो भयो भनौँ. त्यसपछि चाहिँ हामीले डिफ्रेन्ट डिफ्रेन्ट स्ट्राटेजीहरू अप्नाउँदै अप्नाउँदै आइटी डिपार्टमेन्ट सुरु गऱ्यो, त्यसपछि मल्टिमिडिया डिपार्टमेन्ट सुरु गऱ्यो. अनि त्यसपछि चाहिँ मल्टिमिडिया डिपार्टमेन्ट चाहिँ हामीले राम्रोसँग सक्दो रहेछ है, हाम्रो स्किल चाहिँ यसमा राम्रो छ है भनिसकेपछि चाहिँ हामीले मल्टिमिडिया कम्पनी नै छुट्टै रेजिस्टर गरेर सुरु गरेको. सो अहिले पनि स्ट्रगल चाहिँ नभएको होइन, अहिले पनि अब क्वालिटी हामी चाहिँ जहिले नि क्वालिटी सर्भिसेसहरू प्रमिस गर्छौँ होइन. सो कुनै प्रोजेक्ट आउनु बित्तिकै सबसे बढी टेन्सन चाहिँ आई थिङ्क हामीलाई नै हुन्छ कि ल हामीले उहाँहरूको एक्सपेक्टेसन मिट गर्छौँ कि गर्दैनौँ, सर्भिसेसहरू हामीले त्यो अनुसारले प्रोभाइड गर्छौँ कि गर्दैनौँ. सो एभ्री डे इज द स्ट्रगल भन्छु म अहिले पनि. ओके, अनि यो एनक्यूको कुरामा चाहिँ ठ्याक्कै मैले एउटा ट्रिक क्वेसन सोधिहालेँ. तपाईँले चाहिँ कलेज नजाँदा एनक्यू लाग्थ्यो, अहिले चाहिँ कति एनक्यू लाउनु भएको छ आफ्नै व्यवसाय गर्दा? अहिले चाहिँ नि छैन भनौँ, अहिले चाहिँ नि एक्सपेक्टेसन भन्दा राम्रो गर्दैछ, राम्रो भइ पनि रहेको छ. एजुकेसनमा पनि एनक्यू चाहिँ नि लगाउन दिएन हामीले, कलेजले एकदम सपोर्ट गर्नुभयो. सो डिमान्ड के थियो भने पर्सेन्टेज घटेन भने चाहिँ एनक्यू नलगाउने भन्ने हाम्रो कुरा भएको थियो कलेजमा. सो मैले पढाइ पनि त्यही अनुसारलाई टाइम दिएर पढेँ, कलेज पनि राम्रोसँगै सिक्यो, अनि अफिसमा पनि त्यस्तो एनक्यू लगाउने सिस्टम चाहिँ भएको छैन अहिले. पर्सेन्टेज कुरा भनिसकेपछि मैले एउटा कुरा सोध्न चाहिँ छुटाउनु हुँदैन. तपाईँले चाहिँ अब एकाडेमिक र थ्योरिटिकललाई चाहिँ होइन, अब प्र्याक्टिकल लाइफ र तपाईँको एकाडेमिक पर्सनले चाहिँ कति म्याटर गर्दो रहेछ यो कुरा भनिदिनु. अहिले चाहिँ कति म्याटर गरे जस्तो लाग्छ तपाईँलाई त्यो बेलाको एनक्यू पर्सेन्टलाई अहिलेलाई, अहिलेको तपाईँले गर्ने स्किल लाइफ रियल लाइफमा जुन प्र्याक्टिस गर्दै हुनुहुन्छ नि कति म्याटर गरे? एजुकेसन सिस्टमले हामीलाई धेरै कुरा नसिकाए पनि मेन कुरा के सिकाउँछ भने डिसिप्लिन, डेडिकेसन होइन. कुनै नि चिजमा चाहिँ नि कसरी चाहिँ नि गर्ने म्यानेजमेन्ट, डेडिकेसन. सो मैले जुन अब एजुकेसन सेक्टरमा अब सिकेको त धेरै कुरा छ. अब मेरो त बेस चाहिँ कम्प्युटर साइन्स भयो, सो वी ह्याड लट्स अफ म्याथ सब्जेक्ट्स होइन, प्रोदेखि लिएर लिनियर अल्जेब्राखेरि धेरै नै. सो म्याथमा त ठिकै थियो, त्यो बाहेक चाहिँ मैले सिकेको भने चाहिँ रियल लाइफमा पनि डिसिप्लिन कसरी मेन्टेन गर्ने, एउटा कुरा सुरु गरेपछि त्यसलाई चाहिँ राम्रोसँग म्यानेज गरेर कसरी त्यसको राउट राइट गोलसम्म चाहिँ पुऱ्याउने. सो आई थिङ्क पढाइले धेरै कुरा इम्प्लिमेन्टेसनमा दिए पनि नदिए पनि यो कुरा चाहिँ रियल लाइफमा दिएको छ. मैले चाहिँ किन सोधेँ भने मान्छेहरू भन्छ नि एजुकेसन इज जस्ट म्याटर फर युर लाइफ भनेर कुकै मान्छेले त्यसो भनेको छु, तर चाहिँ फाउन्डेसन कहाँबाट सिक्या हुन्छ भन्ने कुरा, त्यो एजुकेसन काम छैन भन्ने पढेर चाहिँ भन्या हुन्छ कि यो काम छैन भन्दा पछि भनिदिए हुन्छ भन्ने म्याटर गर्छ भन्ने. एजुकेसनले गर्दा फेरि मलाई कस्तो छ भने, सो आई एम फ्रम द आइटी ब्याकग्राउन्ड होइन, सो मैले चाहिँ त्यो सेक्टरमा गरेँ नि हुन्छ, अरू मेरै कम्पनीमा पनि मैले म्यानेजमेन्ट गर्ने भने सबै सफ्टवेयर युज गरेर म्यानेजमेन्ट गर्छु, अनि मलाई इजी पनि छ कि अब म 5-6 दिन अफिस गएन भने मेरो कम्पनीमा चाहिँ म्यानेजमेन्ट बिग्रिँदैन बिकज आई युज द सफ्टवेयर टुल्सहरू होइन. अनि प्लस एउटा कन्फिडेन्स पनि दिन्छ, लाइफमा केही भए पनि मेरो एजुकेसन छ है. अब अन्टरप्रेनरसिप इज अ रिस्क होइन, अब सक्सेस हुन्छ हुँदैन, कति वर्ष टिक्छ टिक्दैन त्यो त हाम्रो हातमा पनि छ, हाम्रो अब के भन्छ यो क्लाइन्टहरूको अब हाम्रो इच्छाहरू चल्ने मान्छेहरूको हातमा पनि छँदैछ होइन. तर त्यस्तो केही नभए पनि मेरो एउटा क्वालिफिकेसन छ, राम्रो क्वालिफिकेसन छ, जसले गर्दाखेरि चाहिँ अन्टरप्रेनरसिपमा पनि लाइफ लास्टसम्म केही भएन भने आई क्यान अगेन टेक माई करियर इन माई वे भन्ने टाइपको कन्फिडेन्स चाहिँ दिन्छ, प्लस ब्याकअप प्लान, जसले गर्दाखेरि चाहिँ म आनन्दसँग मेरो अन्टरप्रेनरसिप जर्नी पनि लगिरहन सकेको छु. That's great. अब म शब्दसँगै अगाडि बढिरहेको जस्तो लाग्छ होइन, ठिक छ, एनक्यू नलागोस् तपाईँले जुन जुन एउटा एसेपलाई जसरी अगाडि बढ्दै हुनुहुन्छ एकदम बेटर हो. अब यस वाइया प्रोडक्सन जो छ यो चाहिँ तपाईँले इन्टरप्रेनरसिप इन्टरप्रेनर भन्न रुचाउनुहुन्छ या स्टार्टअप भन्न रुचाउनुहुन्छ? अब हामीले पहिला सिकेको कुरा अरू मैले अनलाइनमा पढेको कुरा अनुसार चाहिँ नि कुनै नि कम्पनी चाहिँ नि लगभग 3-4 वर्षसम्म चाहिँ नि स्टार्टअपै भनेर चिनिँदैछ होइन. अहिलेको लागि अब स्टार्टअपै भनेर चिनौँ न. स्टार्टअपको 3-4 वर्ष म्याटर भन्दा नि अब इनोभेसन, ठिक छ, ओके, तपाईँले जुन एउटा स्टडी गर्नुभएको छ त्यो एउटा वे भयो, त्यसको आई थिङ्क स्टार्टअप वुड बी अ गुड वर्ड बिकज अहिले पनि हामी स्ट्रगलिङ फेजमै छौँ होइन. अल्दो अरू कम्पनी जस्तै स्टार्ट गर्नु बित्तिकै यस्तो लोनै लिनु पर्ने यस्तो आवश्यकता नभए पनि त्यस्तो हाई फाई हाई इन्कम भएको कम्पनी पनि त भएको छैन होइन. एज आई सेड एभ्री डे इज अ स्ट्रगल, एभ्री मन्थ इज अ स्ट्रगल. सो म चाहिँ स्टार्टअपै भन्न रुचाउँछु.
ओके द्याट्स ग्रेट, किनकि अब कम्पनी जत्रो ठुलो सुकै होस् होइन, तर एउटा सिस्टम त तपाईँले जुन एउटा सिस्टम बसाउँदै हुनुहुन्छ त्यो नम्बर अफ भन्दा नि हामी चाहिँ कुन किसिमले ग्रो भइरहेछौँ, कुन किसिमले हाम्रो बुस्टिङ आफैले हामीले गरिरहेछौँ त्यसले चाहिँ म्याटर गर्छ हामी भोलि के हुँदैछौँ भन्ने कुरा आशा छ तपाईँले चाहिँ यसलाई एउटा चाहिने भन्दा अलिक डिफ्रेन्ट कल्चर दिइरहेको छ जुन अहिले कस्टमरले आवश्यक छ. अनि एउटा शब्द भनिन्छ नि ऋषाजी, कस्टमर भनेर चाहिँ राजा है मार्केटको भनिन्छ नि, यो कस्तो कति विश्वास लाग्छ यसमा? कस्टमर भनेको डेफिनेटली अब कस्टमर नभएकन हामी टिक्दैन, त्यो एकदम राइट कुरा हो. तर यो एउटा रङ कन्सेप्ट पनि हो कि कस्टमर इज अ किङ. आई थिङ्क सर्भिस अर प्रडक्ट इज अ किङ. त्यो सर्भिस र त्यो प्रडक्ट राम्रो भएरै तपाईँको कस्टमर आएको हुनसक्छ होइन. अनि कहिले कहिले कस्तो भइदिन्छ भने अब हामीले कस्टमरलाई एज अ गड ट्रिट गरेपछि कस्टमरले सबै त्यस्तो हुन्न, तर कोही कोही कस्टमर चाहिँ पेल्न सुरु गरिदिनुहुन्छ होइन, अब यो पनि गर त्यो पनि गर यो भएन त्यो भएन. आई थिङ्क त्यस्तो चाहिँ सिचुएसन नो भन्न चाहिँ सक्नुपर्छ त्यो बेला होइन. सो कस्टमर इज अ गड भन्दा नि कस्टमर इज अ पार्टनर एन्ड इक्वल्लीसँगै अघिको हाम्रो जुन टर्म थियो नि इक्वल्लीसँगै अगाडि बढौँ, यो कन्सेप्टलाई चाहिँ उहाँहरूले नै बुझेर चाहिँ लग्यो भने चाहिँ यो कस्टमर इज अ गड भन्दा नि कस्टमर इज अ पार्टनर भन्ने कुरामा चाहिँ नि म बढी बिलिभ लाग्छु कि. एन्ड सर्भिस एन्ड प्रडक्ट इज अ किङ. हामी न कम्पनी किङ पनि होइन, न कस्टमर पनि होइन. कम्पनीले चाहिँ अब प्रडक्ट गरेका कुराहरू उसले सर्भिस गर्छ, द्याट इज वी आर पाइनर. दुइटै कुरा चाहिँ हामी दुइटै टायर खालको गर्न सकिन्छ. अब अर्को कुरा चाहिँ यो तपाईँको टिममा चाहिँ कहिले काहीँ झगडा हुन्छ कि हुँदैन? एकदमै रमाइलो क्वेसन भन्नुभयो होइन. हाम्रोमा चाहिँ नि यो अघि तपाईँले कल्चरको कुरा गर्नुभयो है, सो हामीले चाहिँ नि अफिसमा एउटा एकदमै रमाइलो कल्चर मेन्टेन गरेको छ कि. सो तपाईँ हाम्रो अफिसमा आउनुभयो भने को बस हो को इम्प्लोइ हो को इन्टर्न हो हजुरले चिन्नु नै हुँदैन कि हामी इन्ट्रोड्युस नगराएसम्म होइन. हामी सबै त्यसो फ्रेन्डली इन्भाइरोमेन्टमा बस्छौँ. अनि हामीले जहिले पनि नयाँ इम्प्लोइ लिँदाखेरि चाहिँ नि हामीले उहाँहरूको स्किल भन्दा नि हामीले उहाँहरूको चाहिँ नि नेचर हामीसँग कतिको कपअप गर्न सक्नुहुन्छ हामीले कतिको सिकाउन सक्छौँ भन्ने कुरा चाहिँ एकदमै फर्स्ट इन्टरभ्यू चाहिँ हाम्रो उहाँको कामलाई लिएर भन्दा मान्छेलाई लिएर हुन्छ होइन. सो सेकेन्ड इन्टरभ्यू बल्ल उहाँको कामलाई लिएर हुन्छ कि हाम्रो चाहिँ. सो अहिलेसम्म चाहिँ त्यस्तो टिममा झगडा भन्ने कुरा चाहिँ नि भएको छैन, बरु कहिले कहिले चाहिँ नि बढी रमाइलो हुन्छ, झगडा चाहिँ हुँदैन. जस्तै अलिकति कम बिग्रिया छ भने नि अलिकति जस्तै धेरै मिस्टिङ गर्यो कुनै इम्प्लोइले भन्दा पनि अलिकति कम मिस्टिङ गरे हुन्थ्यो भन्ने वेबाट चाहिँ त्यो इन्फर्मल ल्याङ्ग्वेज भनेर ल्याङ्ग्वेज अफ दि लाइफ त्यसरी परेको हुँदो रहेछ. अनि कम्पनी जुन कल्चर तपाईँले एउटा बसाल्नु भयो, तपाईँले चाहिँ एक्सपिरियन्सले चाहिँ कति म्याटर गर्छ भन्ने कुराले तपाईँले आफैले भनिसक्नुभयो कि त्यो मान्छे चाहिँ कति लर्निङ माइन्डसेटको छ, उसको लर्निङ एटिट्युड चाहिँ कसरी भर पर्छ, हामीले चाहिँ के सिकाउन सक्छौँ त्यसलाई होइन. हामीले त मान्छेले एकदमै टाइम लिएर लिन्छौँ, एक महिना दुई महिना होलमै राखेर लिन्छौँ होइन. बिकज मैले एकचोटि मान्छे हामीले एकचोटि मान्छे छिराउने भनेको हाम्रो फ्यामिलीमा भित्राउने जस्तै खालको सिचुएसन हुन्छ कि हाम्रो लागि. सबै कुरा ट्रान्सपेरेन्सी राखिन्छ होइन, त्यसरी नै इन्भाइरोमेन्ट दिइन्छ हामी, त्यसरी नै रमाइलो पनि गरिन्छ, काम पनि त्यसरी नै गरिन्छ होइन. त्यही भएर हाम्रो लागि चाहिँ नि मान्छेलाई कति आउँछ भन्दा नि मान्छे कस्तो काइन्डको नेचरको छ भन्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट छ हाम्रो लागि. मलाई लाग्छ तपाईँ अहिले म यहाँ जसरी हुँदै हुनुहुन्छ तपाईँको टिमको कारणले या तपाईँको टिम हो या अनि अरू अरू कुराले पनि तपाईँको एउटा सिम्पल वर्ड्समा चाहिँ तपाईँको टिमलाई चाहिँ के भन्न चाहनुहुन्छ अहिले ठ्याक्कै त्यसभन्दा म अरू कुरा सोध्छु. सो आई थिङ्क मेरो टिमहरूले पनि मेरो अहिले लाइभ हेरिरहनु भएको छ होला. So without you, I'm nothing. Without you guys, I'm nothing, you know. So let's rock like this always. Ani aja milera dherai ramro kaam garum sangsangai. Yeah, you guys are my family. Thank you. Kiriki timo jab aile chai kasto pani pahila train kasto thyo bhane ek jana hit hune bittike chai ma nai ho bhanne khalkule chai hidon ma birsinthyo kya. So tapaile chai birsinu hunna maile samjhaeko matra ho, tapaile already thaha thiyo tyo kura. Hello. यो चाहिँ हुनु पनि पर्छ किनकि अहिले स्टार्टअपमा चाहिँ हामी पुरानो पहिलाको ओल्ड जेनेरेसन भन्दा चाहिँ हामी चाहिँ केमा नयाँ भन्ने कुरालाई हामीले चाहिँ आफूलाई प्रुभ गर्नुपर्छ कि अब चाहिँ हामी केमा नयाँ बन्दैछौँ. हाम्रो जेनेरेसन हामीले चाहिँ अपकमिङ जेनेरेसनलाई चाहिँ के ट्रान्सफर गर्न खोजिरहेका छौँ भन्ने कुराले अहिले भएको छ उहाँले पनि बुझ्नु आवश्यक छ. ओके,
अब अर्को कुरा चाहिँ त्यस्तो कुनै मोमेन्ट हैन त्यस्तो कुनै मोमेन्ट तपाईको कम्पनीमा या कुनै कस्टमरसँग चाहिँ जुन कस्टमरबाट तपाईले धेरै कुरा सिक्नुभयो जुन कस्टमर भन्नु खोजे चाहिँ मैले कस्तो भने एउटा रियर या प्रतिनिधित्व कुनै कस्टमरलाई एउटा एजुम मान्नुस् त्यो कस्टमरलाई चाहिँ नीड्स उसले चाहिँ भन्न खोजेको र तपाईको तालमेल नहुँदाको त्यो अवस्था यसो शेयर गराउन कस्तो हुँदो रहेछ उनीहरूलाई चाहिँ कसरी हामीले बुझाउन सकिरहेको छैनौँ रहेछ जस्तो लाग्छ सो त्यो त्यो कन्डिसन चाहिँ मेनली कुन बेला हुन्छ भने बिचमा मिडिएटर मिडिएटर अर मिडियोकर भएपछि हुन्छ कि इन्फर्मेसन ठ्याक्कै उहाँकोबाट नि आधी हुन्छ यताबाट पनि आधी हुन्छ होइन सो फर्स्ट फर्स्टमा हामीले यस्तो काम गर्दा फेरि क्लाइन्टै लिएर काम गर्दाखेरि चाहिँ हामीलाई यस्तो प्रब्लमहरू धेरै आउँथ्यो कि बिकज हामीले एउटा कुरा भन्दा थियो बिचमा मिडियोकरले पास गरेर अर्को कुरा अर सर्टेन इन्फर्मेसन घटेर जान्थ्यो अनि अर्को मान्छेलाई फेरि अन द स्पट बुझाउन सकिँदैन थियो मिडियोकरले होइन सो हामीले चाहिँ यो प्रब्लमलाई चाहिँ पछि मिडियोकरलाई नै हटाएर डिरेक्ट नै इन्फर्मेसन फ्लो गर्ने सिस्टम चाहिँ बनाएको थियौँ होइन सो जति भ्याए पनि नभ्याए पनि हामी आफै आफ्नो क्लाइन्टकोमा गएर भए पनि एउटा हाम्रो क्लाइन्टलाई हामीले इन्भाइट गरेर पनि मिटिङमै बसेर कोरोनाभन्दा अगाडि चाहिँ हामीले म्यानुअली नभेटिकन कन्ट्र्याक्ट नगरिकन केही पनि नै कामहरू अगाडि बढ्दैनथ्यौँ होइन सो फर्स्ट वाज इन्फर्मेसन यो फ्लोको सिस्टममा चाहिँ नि गाह्रो भएको थियो क्लाइन्टको कुरामा होइन सेकेन्ड चाहिँ नि अब पहिला फर्स्ट फर्स्टमा गर्दाखेरि कन्ट्र्याक्ट गर्नुपर्छ कम्पल्स छ भन्ने त्यस्तो आइडिया हुँदैन थियो नि त होइन कन्ट्र्याक्टले कतिको डिफ्रेन्स गर्दो रहेछ भनेर अनि पेमेन्टको कुरामा नि हुन्थ्यो अनि प्लस उहाँहरूलाई पनि अब हामीले यो अमाउन्टमा यति मात्र काम दिन्छ भन्ने भनेको हुन्छ तर एग्रिमेन्ट हुँदैन नि त लास्टमा उहाँहरू पनि कन्फ्युज हुन्थ्यो हामी पनि कन्फ्युज हुन्थ्यो अनि थोरै ताल नमिल्ने इन्भाइरोमेन्ट भन्थ्यो होइन सो त्यो सबैलाई चाहिँ हामी चाहिँ फेरि कस्तो छ भने पढेपछि सिक्दै गएको यङ ग्रुप भन्दा नि हुन्छ होइन सो हामीले चाहिँ अब इच प्रब्लम आएपछि चाहिँ अब कन्ट्र्याक्ट बनाएर हुन्छ कि म्यानुअल मिटिङ गरेर हुन्छ कि भर्चुअल मिटिङ डिरेक्ट मिटिङ गरेर हुन्छ कि होइन सो त्यसरी चाहिँ हामीले सल्भ गर्न थालेको थियो त्यसपछि चाहिँ त्यो तालमेल नमिल्ने चाहिँ भएको छैन अहिले एज आई सेड हाम्रो सबै नै क्लाइन्टहरू बिग क्लाइन्ट्स किन नहोस् होइन यङ अन्टरप्रेनर्स चाहिँ किन नहोस् सबै क्लाइन्टहरू चाहिँ एज अ फ्रेन्ड जस्तै नै बिहेभ गर्छौँ हामी ट्रिट गर्छौँ एकअर्कालाई अनि एकदमै रमाइलोसँग काम हुन्छ उहाँहरूसँग पनि नयाँ कल्चर म सुन्दैछु आज म्याक्सिमम् नयाँ नयाँ कल्चर भइरहेको छ किनकि हामीले अरूसँग एउटा कल्चर तपाईँहरूसँग एकदम डिफ्रेन्ट छ नै अनि यो डिफ्रेन्ट हुनु पनि पर्छ किनकि तपाईँ अरूभन्दा के फरक भने हामी यो फरक भने देखाउनलाई पनि त चाहियो अलिकति सर्भिसहरूलाई त अब अर्को कुरा चाहिँ COVID-19 कतिको असर गर्यो तपाईँको बिजनेसमा धेरै नै असर गरेको छ मार्च 10 हामीले लिगली कम्पनी रेजिस्टर गरेर भ्याएको होइन अब मार्च 10 हाम्रो फर्स्ट इयर एनिभर्सरी हुन्छ सेल्फ प्रोडक्सनको अनि कम्पनी रेजिस्ट्रेसन गरेको विदिन सो कम्पनी रेजिस्ट्रेसन गरेको विदिन 2 नै लकडाउन सुरु भइसकेको थियो होइन अनि त्यो बेला चाहिँ नि मेन्टल्ली पनि धेरै स्ट्रेस भयो बिकज एकदम स्मुथली गइरहेको थियो हाम्रो म्याक्सिमम् क्लाइन्टहरू चाहिँ टुरिज्म एन्ड ट्राभल बिजनेसबाट थियो होइन उहाँहरूलाई नै बिचराको धेरै नै गाह्रो भइसकेको थियो अरूको हेरेर पनि हाम्रो साथीहरूको कम्पनी बन्द भएको पनि देखिरहेको थियो एकदमै धेरै कुराहरू देखिरहेको थियो प्लस अब हाम्रो कम्पनी स्मुथ गइरहेकोमा अब बिचमा ठ्याक्कै रेजिस्टर गर्यो अझ भ्याटमा रेजिस्टर गर्यो बिचमा रोक्यो होइन नाउ वाट अब के हुन्छ अब कहिलेसम्म हुन्छ अब कम्पनी बन्द गर्नुपर्ने हुन्छ कि के गर्ने हो अब करियर के हुन्छ फेरि इम्प्लोयरहरूको हुन्छ इम्प्लोयरलाई कसरी पे गर्ने होइन एकदमै धेरै भन्ने कति सिम्पल वर्ड चाहिँ COVID-19 तर 1900 बढी प्रब्लम स्ट्रेस लिएर आएको जस्तो लाग्छ मलाई चाहिँ COVID-19 धेरै नै गाह्रो भएको थियो मेन्टल्ली चाहिँ धेरै गाह्रो भएको थियो भनौँ न अब घर बसेर खाइरहेको थियो फिजिकली त केही नै गाह्रो भएको थियो तर मेन्टल्ली चाहिँ धेरै नै असर परेको थियो हाम्रै क्लाइन्टहरूको कम्पनीहरू बिग ब्रान्ड्सहरू बन्द भएको देखेर चाहिँ अब उहाँहरूको त फेरि हाई एक्सटेन्डको लाइक मनिटर एक्सचेन्जहरू भइरहेको हुन्छ सो उहाँहरूलाई धेरै असर परेको छ त्यसपछि हाम्रो यङ अन्टरप्रेनर साथीहरूको कम्पनीहरू बन्द भएको छ होइन धेरैलाई गाह्रो भएको छ अनि त्यो देखेर पनि अब बाँकी भएको होप पनि जान्छ कि अब एउटा प्लान गरेर चल्ने मान्छेहरू हामी फेरि होइन 1-2 प्लान त्यो प्लान त सबै नै यताबाट उता भइसकेको थियो नाउ वाट भन्ने क्वेसन मार्कले चाहिँ धेरै नै गाह्रो गरेको थियो हामीलाई एन्ड आइएम थ्याङ्कफुल कि अहिले सबै ठिक हुँदैछ बिस्तारै अर्को कुरा चाहिँ अब म चाहिँ अलिकति इन्टरलो कुरामा चाहिँ तपाईँको टिममा चाहिँ कतिजना हुनुहुन्छ
अहिले हामी 8 जना छौँ। अब हाम्रो चाहिँ नि कस्तो हुन्छ भने 8 जना चाहिँ हामी भइहाल्यो होइन, तर त्यसमा चाहिँ नि 2 जना चाहिँ नि 3 महिनामा थप्ने घट्ने घट्ने थप्ने घट्ने भइरहेको हुन्छ कि, सिन्स हामी चाहिँ इन्टर्न्सहरू पनि लिइरहेको हुन्छ एभ्री 3 मन्थ्समा। अहिले फेरि इन्टर्न्सको एप्लिकेसनहरू खोलेको छ होइन, अब इन्टरभ्यूलाई बोलाउनु बाँकी छ। Okay, that's great. That is, so that is... total ma jaili pani chai hami 10 around chai huncha jaili bhane pachi 1 year ko chain, that is great innovation. Yo bhanese euta growth model ma chai tapaile jun euta steps gardai hunu cha, best wishes. Thank you. aba ma chai arko kura jodna thali hale haina, yo management skill jo cha ni aba tapai ta aba computer based bata aunu bhayo cha haina, ani tyle kai chai management skill कम भएन जस्तो लाग्छ या मलाई अलरेडी म सिक्छु जस्तो लाग्छ, के छ त्यो चाहिँ तपाईँको मत के भन्नु चाहिँ? म हामीलाई चाहिँ त्यो एउटा च्यालेन्जिङ सेक्टरै थियो भनौँ न, बिकज हाम्रो टिममा सबै कम्प्युटर इन्जिनियरिङ र आइटी ब्याकग्राउन्डबाटै हुनुहुन्छ कि फाउन्डर मेम्बर्सहरू होइन, कोही पनि हामी म्यानेजमेन्ट सेक्टरबाट थिएनौँ, अहिले पनि छैनौँ होइन। अनि कुनै कुनै पोइन्टमा चाहिँ नि ला म्यानेजमेन्ट साँच्चीकै नआएको हो कि के हो, अब के हुने हो, म्यानेजमेन्ट विक भयो भन्ने खालको फिल हुन्थ्यो। अनि फर्स्ट फर्स्टमा त हामीले म्यानेजमेन्टै पढेको, बिबिए पढेको, एमबिए पढेकोहरूलाई पनि हायर गऱ्यौँ होइन, त्यसपछि उहाँहरूबाट पनि सर्टिन कुरा सिक्यो। प्लस मैले कोरोनाबाट COVID-19 लकडाउनबाट चाहिँ मैले मेनली सिकेको भने नि अनलाइन पढेर चाहिँ मैले म्यानेजमेन्टै सिकेको भन्छु म चाहिँ नि। सो त्यो सिकिसकेपछि अनि मैले हामीले आइटी पढे पनि हाम्रो चाहिँ प्रोजेक्ट म्यानेजमेन्ट भनेर सब्जेक्टहरू पनि हुन्थ्यो कि, सो त्यो चाहिँ सफ्टवेयर म्यानेजमेन्टको लागि हुन्थ्यो, तर मैले चाहिँ त्यही कुरा चाहिँ नि कम्पनी म्यानेजमेन्टको लागि कसरी युज गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ नि यसो नोट डाउन गरेर त्यही युज गरिरहेको हो अहिले। अनि प्लस एज आई सेड, आई नो द्याट आई एम नट गुड एट म्यानेजमेन्ट, द्याट्स वाइ आई एम कम्प्लिटली डिपेन्डेन्ट द सफ्टवेयर टुल्स। ओके, मैले त्यही भएर चाहिँ हजुरलाई अब कहिले काहीँ हुन्छ नि त होइन, हामी जस्तै डिफ्रेन्ट ब्याकग्राउन्डबाट आएको हुन्छ होइन, त्यो खड्किनु स्वाभाविक। अब मैले कम्प्युटर कुरा गर्दा मलाई खड्किन्छ किनकि हामी म्यानेजरबाट आउँदाखेरि तपाईँ त्यो डर आउँछ, त्यो हुन्छ नि क्या, त्यो हुनु पनि पर्छ जस्तो लाग्छ मलाई। अहिले आएर मैले बुझेको एउटा कुरा चाहिँ म्यानेजमेन्ट इज अबाउट कन्फिडेन्स। यस, ग्रेट, भनेपछि दैट इज न्यू इज अबाउट कन्फिडेन्स। अब त्यो कन्फिडेन्स बिल्डअप गर्नको लागि हजुरले कतिको प्रिपेयर गर्नुहुन्छ, कतिको नलेज गेन गर्नुहुन्छ भने चाहिँ हजुरको हातमा भयो होइन, तर आई थिङ्क म्यानेजमेन्ट इज अल अबाउट द कन्फिडेन्स इन युर डिसिजन, इन अदर्स डिसिजन, एन्ड हाउ यु डु युर वर्क भन्ने कुरा म चाहिँ म्यानेजमेन्टको चाहिँ त्यस्तो लाग्छ है, मैले अहिले गरेको अनुसार चाहिँ गरिरहेको अनुसार चाहिँ new definition, something you don't know. Okay. अब म चाहिँ कस्तो कुरा गर्न खोजिरहेको छु भने, कोही इन्टरप्रेनर बन्न खोजिरहेको छ नि या कसैसँग पैसा बढी भइरह होला होइन, कसै मान्छेलाई चाहिँ आइडिया बढी भयो होला, त्यो आइडियालाई चाहिँ मूर्त रूप दिन सकिँदो रहेछ। अब तपाईँबाट म चाहिँ स्टार्टिङदेखि हिँड्दैछु है, तपाईँले सुरु गर्नु भएदेखि तपाईँको आइडिया चाहिँ कसरी आयो, त्यसमा तपाईँले त्यो आइडियालाई कसरी इम्प्लिमेन्ट गर्ने चाहिँ सोच्नुभयो? पहिला त हामीले अलिक कुरा गरिसक्यौँ कसरी स्टार्ट भयौँ भनेर, अब म ठ्याक्कै देफमा गइरहेको छु, तपाईँले त्यो आइडिया कसरी आयो, त्यसमा तपाईँले त्यो आइडिया चाहिँ कसरी सेयर गर्नुभयो ताकि अरूलाई पनि सहज होस् कि अब यसरी पनि गर्न सक्दो रहेछ भन्ने एउटा इक्जाम्पल, त्यसमा तपाईँले चाहिँ त्यो प्रोसेसहरू पहिलाको इनिसियल प्री प्री जो स्टार्ट गर्नुभन्दा पहिलाको जो ब्रेन स्टोमिङ हुन्छ नि तपाईँको, त्यसले चाहिँ कसरी मेरो लाइफमा चाहिँ नि माइक्रोसफ्ट इनोभेसन सेन्टरको एकदमै ठुलो हात छ मेरो लाइफ चेन्ज गर्नेमा चाहिँ नि होइन। मलाई मैले अघि भने जस्तै मेरो 7 क्लासदेखि एउटा भिजन थियो कि वुमेन इम्पावरमेन्टको लागि, स्पेसियली 30+ 40+ वुमेनहरूको लागि चाहिँ के गर्नुपर्छ भन्ने खालको 7 क्लासदेखि नै माइन्डसेट चाहिँ थियो मेरो होइन। तर त्यो कन्फिडेन्स र कसरी गर्ने गर्ने नगर्ने भन्ने चाहिँ नि आइरहेको थिएन। तर म एमएसपी 2017 हुँदाखेरि चाहिँ नि मैले मेरो म जस्तै इन्ट्रेस्ट भएको मान्छेहरू चाहिँ मैले भेटेँ, अनि मैले चाहिँ नि उहाँहरूलाई चाहिँ नि मलाई यस्तो गर्नु छ है भनेर कुरा राख्दाखेरि चाहिँ नि दे वर अल्सो इन्ट्रेस्टेड एन्ड वी बिकेम पार्टनर, त्यसरी हामीले सुरु गऱ्यौँ होइन। अनि कमिङ ब्याक टु द स्टार्ट प्रोडक्सन, एज अ सेट सिरिज फाउन्डेसन चलाउँदा चलाउँदा
अब हामीले बेथानचोकमा वर्षको दुईचोटि मिनिमम पनि डोनेसन गर्छौँ 300 बच्चाहरूको लागि होइन, प्लस हामीले वुमेन अवेरनेसको मेन्स्ट्रुएसन हाइजिनको क्याम्पेनहरू पनि चलाउँछौँ। त्यसै गरी हामीले यहाँ काठमाडौँमा पनि वृद्धाश्रमहरूमा डोनेसन गर्छौँ, यहाँ पनि यो सिपी सेन्टर्सहरूमा पनि डोनेसनहरू गर्छौँ होइन। अनि यो सबै कामहरू छ, फोनहरू आउँछ कि यहाँ यस्तो भएको छ तपाईँहरूको सपोर्ट चाहियो भनेर, तर पैसा भएन भने झ्याउ हुन्छ नि त, फेरि जहिले पनि अरूसँग माग्ने कुरा पनि त भएन होइन। सो त्यो बेला चाहिँ हाम्रो टिमको स्वप्नेल साकी हाम्रो को फाउन्डर चाहिँ नि हिमालयन टेलिभिजनबाट चाहिँ सिकेर आउनुभएको मान्छे हुनुहुन्थ्यो होइन। अनि उहाँले चाहिँ अब हाम्रो टिमको मेन स्किल भनेको त्यो बेला मल्टिमिडिया भयो, बिकज हामी अन्डर ग्रेजुएट थियो त्यो बेलासम्म होइन, हजुर म त फर्स्ट सेकेन्ड सेममा थिएँ होइन ब्याचलरको। अनि त्यसपछि हामीले चाहिँ अब आफै के गरौँ अनि आफै कमाएर चाहिँ संस्था चलाउँ न भनेर चाहिँ हामीले आइटी डिपार्टमेन्ट र मल्टिमिडिया डिपार्टमेन्ट चाहिँ त्यो बेला सुरु गरेको। अनफोर्चुनेटली आइटी डिपार्टमेन्ट चाहिँ सर्टेन मन्थपछि चाहिँ हामीले बन्द गर्नु पऱ्यो होइन, तर मल्टिमिडिया चाहिँ हाम्रो राम्रोसँग नै चल्न थाल्यो। त्यसपछि हामीले त्यसलाई नै कन्टिन्यू गरेँ। अब यो चाहिँ मैले यसरी सोच आएर गरेको भन्दा नि गो विथ द फ्लो भन्ने कन्सेप्टमा चाहिँ गएको म भन्नु पर्दा जस्तो गर्न मन थियो, एउटा भिजन थियो माइन्डमा। सो यो भिजनलाई म्याच हुने सिचुएसन आउनु बित्तिकै गरिहालेको जस्तै भयो। मलाई के म एउटा ट्रममा के बिलिभ गर्छु भने गर्न मन छ भने गरिहाल्नुपर्छ, नत्र कहिले कहिले त्यो थाहा नै हुँदैन कि भोलि भन्ने वर्डै हुँदैन, गर्नु छ भने गरिहाल्ने हो यताउता नसोचिकन। म धेरै कुरा सिक्दैछु, गर्न मन छ भने गरिहालौँ, द्याट्स ग्रेट। धेरै कस्तो पनि हुन्छन् भने जेकमाले के जेकमा भने चाहिँ अब अलिबाबा फाउन्डरले के भन्छ भने त तपाईँलाई म्याक्सिमम थाहा छ मलाई भन्दा म्याक्सिममहरू आज बडो ठुलो सपना सोच्छन् अरे क्या, भोलि फेरि ब्याग समाएर चाहिँ अफिस जान्छन् जहाँ होइन। हामीले पढ्दा फेरि चाहिँ के भन्छ भने केही नै सुरु गर्नु भन्दा चाहिँ नि हाम्रो सबै यो एनालाइसिसहरू गर्नु होइन, अनि सबै बल्ल सुरु गर्नु भन्नुहुन्छ होइन प्लानिङ गरेर, तर त्यस्तो हो त्यो एउटा सर्टेन पोइन्टमा त्यो राइट हो होइन, तर त्यो सुरु नै नगरेसम्म हामीलाई के चाहिन्छ कसरी हुन्छ भने त थाहा नै हुँदैन, अनि त्यही पोइन्टमा अड्किन्छ कि सुरु गरेपछि गर्नै परेपछि जसरी पनि गरिन्छ। त्यसपछि चाहिँ त्यो एनालाइसिसको पार्ट पनि आउँछ बिचमा। यो यसरी पनि भन्नु खोजे होला, जस्तै हामीले तपाईँ मैले सुनेको कुरा कस्तो पनि होला भन्दाखेरि पहिला ब्रेन स्टोरी गरे भने चाहिँ अरूको देखेर जस्तै कस्तो पनि छ भने अहिले होइन कसैलाई सोध्यो भने के भन्छ भने म चाहिँ अरू जस्तो के बन्न चाहन्छ, सपोज म ऊ धनी जस्तो बिलगेट जस्तो बन्न चाहन्छु भनिदिन्छ होइन उसले, अनि कुन हिरो जस्तो बन्न चाहन्छस् भनेपछि कोही अब नाम चलेकै हिरो होइन, कोही अब कुन खेलाडी जस्तो भने उसले आफू बन्न भुले आउँछ त्यही भएर चाहिँ भन्यो होला कि पहिल्यै गरिराख्नुपर्छ यस्तो कुरा भनेर त्यो डेफिनेसन त्यहाँ लाग्यो। ओके, अनि तपाईँले चाहिँ अब यो आइटीको सेक्टरलाई म अलिक बढी फोकस अब गर्छु, किनकि युवाहरू अहिलेको नेपालको कन्टेन्टमा चाहिँ म्याक्सिमम नेपालमा पनि धेरै टेलिभिजनहरू इन्टरनेट आइटीका कुराहरू र अहिले पनि व्यावसायिक जिन्दगी जसरी तपाईँहरूले क्लाइन्ट गर्दै हुन्छ, यो पहिला योभन्दा पहिलाको एक दशकभन्दा पहिला चाहिँ धेरै त्यति थिएन होइन, केही केही आइटी कम्पनीहरू थिए उनीहरूले चाहिँ एकदम अटो मोनोपोली बजारहरू त्यो बेला पनि थियो, तर अहिले चाहिँ त्यति नहोला होइन। नेपालीज मार्केटमा चाहिँ नेपालीज मार्केटको चाहिँ बिजनेसमा जो तपाईँहरू जसरी सर्भिस दिनुभएको छ एज अ कन्सल्टेन्ट ग्रुपमा चाहिँ त्यस्तोको प्रभावले बिजनेसलाई चाहिँ कति फाइदा भयो जस्तो लाग्छ, ग्रोथ मोडल चाहिँ नेपालीज इकोनोमी कसरी फाइदा भयो जस्तो लाग्छ ओभरअल रूपमा भन्नु। यसमा चाहिँ नि मैले डिजिटल मार्केटिङबाटै पोइन्ट जोइन गर्न खोजेँ होइन, नेपालमा अहिले डिजिटल मार्केटिङ भन्ने वर्ड एकदम पपुलर छ, तर त्यसको भित्रको कन्सेप्ट फेरि रङ छ कि, अब ग्राफिक बनायो बुस्ट गर्यो अनि त्यसपछि द्याट इज अ डिजिटल मार्केटिङ भन्ने कन्सेप्ट छ होइन, तर द्याट इज कम्प्लिटली रङ। त्यो चाहिँ म सबै हाम्रो अडियन्सलाई क्लियर गरिदिन्छु, द्याट इज कम्प्लिटली रङ। डिजिटल मार्केटिङ भने जस्तो हुँदैन होइन, एउटा क्याम्पेन डिजाइन गर्नुपर्ने हुन्छ, धेरै कुरा धेरै सफ्टवेयरहरूको चाहिँ नि आइडियाजहरू डेटाहरू लिइसकेपछि एउटा क्याम्पेन प्लान गरिन्छ, त्यो क्याम्पेन अनुसार बल्ल तपाईँको कुन डेटमा कुन मन्थमा तपाईँको कुन चाहिँ प्रडक्ट कुन चाहिँ सर्भिसहरू चाहिँ प्रमोट गर्यो भने बल्ल तपाईँलाई चाहिँ फाइदा हुन्छ, अनि प्लस बुस्टिङ पनि तपाईँको प्रडक्टको लाइक रिलायबल कस्टमर चाहिँ कुन एज ग्रुपको कुन कन्ट्रीको त्यो सबै डिफाइन गरेर बुस्टिङ गर्नुपर्छ, नभए चाहिँ यो ग्राफिक बनायो बुस्टिङ गर्यो त्यो केही फाइदा हुँदैन होइन। सो हाम्रो चाहिँ नि रोल कहाँ आउँछ भने यहाँ चाहिँ नि हामीले बुझाउँछौँ कि द्याट इज नट अ पार्ट अफ डिजिटल मार्केटिङ, द्याट इज जस्ट बुस्टिङै हो कि, त्यो बुस्टिङ मात्र हो, त्यो डिजिटल मार्केटिङ होइन त्यो होइन। अनि हामीले चाहिँ नि कन्टेन्ट र क्रिएटिभिटीलाई चाहिँ बढी फोकस गर्छौँ। अब तपाईँको
एसईओमा तपाईँको सबसे बढी सपोर्ट गर्ने भनेको तपाईँको भिजुअलले नै हो, तपाईँको भिडियोजहरूले नै हो होइन। अनि मान्छेहरूले तपाईँको प्रडक्ट अर सर्भिसेस बढी ट्रस्ट कुन बेला गर्छ भने तपाईँको सर्भिसको भिडियो अर फोटोजहरू देखिसकेपछि, अर प्रडक्टको फोटो भिडियो देखिसकेपछि हुन्छ। सिम्पल इक्जाम्पल, हामी दराजबाट कुनै सामान किन्न लाग्यो भने पनि हामीले मान्छेहरूको कमेन्टहरू चेक गर्छौँ, त्यो फोटोहरू पहिला सबै फोटोजहरू हेर्छौँ लुगाको, होइन एउटा मात्र फोटो छ भने हामीले नर्मली किन्दैनौँ, एटलिस्ट त्यो लुगाको 5-6 सबै एङ्गलबाट फोटो भयो भने बल्ल हामीले चाहिँ नि ओके भन्ने एउटा अप्सनमा राख्छौँ होइन। सो बेसिकली हामीले चाहिँ हाम्रो सर्भिसको थ्रुबाट अरू क्लाइन्टलाई चाहिँ कसरी सपोर्ट गरिरहेछौँ, अरू मान्छेहरू अर्को बिजनेसहरूलाई चाहिँ कसरी सपोर्ट गर्छौँ भने हामीले चाहिँ हजुरको प्रडक्टलाई जस्तो छ त्यसरी नै मार्केटमा चाहिँ देखाउन हेल्प गर्छौँ, ट्रस्ट गेन गर्न हेल्प गर्छौँ। विथ माइट बी रिभ्यू भिडियोबाट हुनसक्छ, तपाईँको प्रडक्ट भिडियोबाट हुनसक्छ, तपाईँको एक्सप्लेनर भिडियोबाट हुनसक्छौँ। सिम्पली हामी हजुरको चाहिँ ब्रान्डिङमा चाहिँ सपोर्ट गरिदिन्छौँ। सो अनि आजकल ब्रान्डिङ इज भेरी इम्पोर्टेन्ट, मान्छेहरूले चाहिँ नि ट्रस्टको आधारमा धेरै सामान किनमेल गर्छ। अब ब्रान्डेड सामान महँगो भने किन किन्छ भने त्यो सामानको भर लाग्छ, प्लस त्यो ब्रान्ड हो भन्ने जस्तो त्यो ब्रान्डको नाम जहिले सुनिरहेको हुन्छ अनि ट्रस्ट लाग्छ होइन। सो वी बेसिकली सपोर्ट इन ब्रान्ड अवेरनेस अफ द बिजनेस कम्पनीज through our multimedia services. That's great. भने चाहिँ बुस्टिङ भने चाहिँ यो कम्पोनेन्ट तपाईँले भनिसक्नु पर्ने हो नेपालमा चाहिँ जसरी बुस्टिङ फेसन भइरहेको छ त्यो भन्दा बुस्टिङ होइन त्यो ठिक छ त्यो बुस्टिङ। अनि अर्को कुरा चाहिँ कस्तो पनि हुँदो रहेछ भने कस्टमर भने चाहिँ नेपालीज कस्टमरहरू दुई किसिमका छन् म्याक्सिमम जस्तै हामीले पढ्दै गर्दा र तपाईँले पनि फेस गर्नुभयो होला। एउटा चाहिँ अरूले भनेको आधारमा किनिरहने, एउटा चाहिँ अटोनोमी किन्ने भन्ने खालको, एउटा सिफारिस गरे हुन्छ कसैले यो ठिक छ भन्ने भयो होला, तर तिनीहरूले चाहिँ आफैले रिसर्च गरेर कमी किन्छ त्यो चाहिँ नेपालीजहरूमा थाहै छ। सिम्पल मेरो साथीहरू पनि कहिले चाउचो खान्छन् होइन, त्यो डेट नहेरेर विदाउट मजाले खाइदिन्छौँ हामी, किनकि त्यो हामी अवेर छैनौँ कि हामी भइसकेका छैनौँ। नेपालमा पनि कस्टमर एक्टहरू आएको, कस्टमर एक्ट त्यति धेरै इम्प्लिमेन्ट पनि भएको छैन, संविधानै त खारिज हुन्छ भने त अब यो अरू कुरा, तर आस्थामा हुँदैन नेपाल बन्छ। अब अर्को कुरा चाहिँ मैले के जोड्न खोजेँ भने तपाईँले चाहिँ जसरी यो डिएमको कुरा गरे, डिजिटल मार्केटिङको कुरा जसरी गर्नुभयो नि तपाईँले, अनि यसले फलो अप जस्तै अब कस्टमरहरू पछिल्लो अवस्थामा डिमान्डको क्रिएसन जसरी अगाडि बढ्दैछ नि होइन, तपाईँहरूले सबैले जसले पनि के चाहन्छ भने अहिले चाहिँ अब सामान्य बुक बेच्नेहरू जो जो सामान्य भन्दा नि जो जो बुक बेच्न थाहा छ नि, कपडा बेच्ने ठाउँ नै, अनि आइटीमा चाहिँ कहिले काहीँ चाहिँ कस्तो न्युज पनि सुनाइन्छ भने होइन, सामान एउटा भने चाहिँ देखाएको एउटा हुन्छ होइन, एकदम दामी देखाएको हुन्छ क्या, ठुलो टालो होइन, टक्क टेबल किन्दाखेरि पनि ठुलो देखा, तर आउँदाखेरि चाहिँ सानो आउँछ। यो मान्छेहरूले पछि कमेन्ट गराए म पनि हेर्छु क्या कहिले काहीँ, म्याक्सिमम् अनलाइनहरूमा चाहिँ के के लेख्छन्, कस्तो गाली दिए पनि देखिन्छ। यसरी चाहिँ मान्छेले किन फसाउँदो रहेछन्, डिजिटल मार्केटिङ गर्नेहरूले फसा या कसले फसाउँदो रहेछ यो कुरा? अब त्यो चाहिँ नि अब डिजिटल मार्केटिङ गर्ने कम्पनीजहरूमा पनि भर पर्छ, प्लस जसले चाहिँ नि त्यो डिजिटल मार्केटिङ गराउन खोजेको कम्पनी उसमा नि भर पर्छ होइन। बिकज हाम्रो काम भनेको हाम्रो क्लाइन्टले जे देखाऊ भन्यो त्यो देखाउने हुन्छ होइन, विच वी डोन्ट डु एक्चुली। हामीले चाहिँ नि फल्स कुराहरू चाहिँ नि फर्स्टमा हाम्रो कन्ट्र्याक्टमै हुन्छ कि फल्स कुराहरू चाहिँ हामी देखाउँदैनौँ भन्ने कुरा होइन। तर म्याक्सिमम् कम्पनीजहरूले चाहिँ यो अडान लिन सक्दैन, बिकज यहाँ सबैलाई चाहिँ इकोनोमिकली टिक्न पनि पर्ने हुन्छ कि होइन। सो कस्टमर जसले पैसा दिन्छ उसले जे गर भने त्यही गर्नुपर्ने खालको सिचुएसन पनि हुन्छ होइन। अनि आई थिङ्क कहिले कहिले फोटोको पर्सपेक्टिभबाट पनि त्यो डिफ्रेन्ट हुन्छ, अनि बेस्ट वुड बी द डिस्क्रिप्सन पनि एकचोटि चेक गर्नुको लागि चाहिँ राम्रो हुन्छ कि। सो फोटो त छ, त्यसको साइज कति हो, मैले म पनि अनलाइन सपिङ धेरै नै गर्छु होइन, एकदमै धेरै गर्छु म, फोटोमा देखे पनि म पहिला इन्क्वायरी गर्छु यसको साइज के हो, यसको मटेरियल के हो होइन, के हुन्छ वारेन्टी के छ, सबै इन्क्वायरी गरिसकेपछि ठिक भएपछि बल्ल लिन्छु। अझ महँगो सामान लिनु पऱ्यो जस्तै कि फर्निचरहरू लिनु पऱ्यो भने चाहिँ म फ्याक्ट्रीमै गएर अरू सोरुममै गएर हेरेर बल्ल लिन्छु कि मैले चाहिँ नि। सो नेपालमा अहिले पनि यो ट्रस्ट फ्याक्टर डिजिटल मार्केटिङमा यो ट्रस्ट फ्याक्टरको चाहिँ कुरा छ होइन, एड हेरेर चाहिँ नि सामान ट्रस्ट नगर्ने कुरा, त्यो चाहिँ डेफिनेटली हो। बिकज धेरैले तपाईँले भने जस्तै फल्स काम पनि गर्नुभएको छ, अब त्यसको लागि चाहिँ आफू कसरी केयरफुल हुनु भने इन्क्वायरी गर्ने, डिटेल इन्क्वायरी गर्ने, चित्त बुझ्यो भने चाहिँ मगाउने, चित्त बुझेन भने चाहिँ सोरुममै गएर एकचोटि हेरेर चित्त बुझेर बुझाएर लिँदाखेरि राम्रो हुन्छ, विच आई युजली डु। त्यही त मैले पनि अनलाइनबाट बुक मगाउँदाखेरि त्यति धेरै उ त हुँदैन रहेछ, डिफ्रेन्ट म
बुकको त सायद एउटै हुन्छ, त्यतै आउँछ जे मगाएको थिएँ। अरू त्यस्तै होइन भन्दा अरू मलाई खालको मलाई मलाई थाहा छ, आइटम मैले फर्स्ट फर्स्ट टाइम दराजमा सपिङ गर्दाखेरि चाहिँ नि, अनलाइन सपिङ गर्दाखेरि चाहिँ नि, अब लुगा देखाएको एउटा हुन्छ, आउँदाखेरि कम्प्लिटली डिफ्रेन्ट भइदिन्छ, मेटेरियल पनि डिफ्रेन्ट होइन। अनि अहिले चाहिँ नि त्यही भएर पनि मैले त्यो फोटोलाई ट्रस्ट नगरिकन मैले इन्क्वायरी बढी गर्छु, क्वेसन धेरै रेज गर्छु, अनि त्यसपछि ओके फाइन भनेपछि चाहिँ बल्ल अनि मगाउँछु कि। नेप्लिजहरू क्वेसन बढी गर्दैन नि फेरि, तपाईँ जस्तो हेबिटहरू छैन। त्यो एकदमै इम्पोर्टेन्ट छ, अघि हजुरले भन्नुभएको कुरा पनि एकदमै राइट हो। हामीले खानेकुरामा डेट चेक गर्दैनौँ, यतिसम्म हुन्छ कि हामीले डेट चेक गर्यो भने पसलको मान्छेले हामीलाई अड स्टाइलमा हेर्छ कि, के गरेर चाहिँ यसले भने जस्तै होइन, एज अ क्रिमिनल जस्तो गरेर हेर्छ कि होइन। बट द्याट इज भेरी इम्पोर्टेन्ट बिकज त्यो सबै केमिकल प्रडक्टले बनेको कुरा हुन्छ, अनि एभ्री केमिकल प्रडक्टको चाहिँ एउटा डेड लाइन हुन्छ होइन, त्यो त्यो डेडलाइनसँग मेस्टअप गऱ्यो भने हाम्रो हेल्थ मेस्टअप हुन्छ भन्ने कुरा हो। त्यही भएर इट्स भेरी इम्पोर्टेन्ट एक्चुली, क्वेसन रेज गर्नु एकदम इम्पोर्टेन्ट छ। विदेशीहरू किन फास्ट फरवर्ड छ भने उनीहरूले सबै कुरामा क्वेसन रेज गर्छ कि, सबै कुरामा सानोदेखि ठुलोसम्म सबै क्वेसनमा सबै कुरामा क्वेसन रेज गर्छ। एन्ड आई थिङ्क यो प्र्याक्टिस चाहिँ नि नेपालमा पनि इम्पोर्टेन्ट छ। एकदम यो चाहिँ अब ट्रेन्ड बन्दैछ, तर पहिला जस्तो त्यो धेरै त छैन, जस्तै अहिले पनि होइन म्याक्सिमम् मान्छेहरू मोबाइल ब्याङ्किङ आउँदा पनि मजाले रिचार्जै किनेर गरिरहेको हुन्छन्, भनौँ चाहिँ ट्रेन चाहिँ पसल्न खोजिरहेछन् होइन, तर त्यो भइरहेको छैन। किन पनि होला भने एउटा पहिला पहिला सिस्टम आउँदाखेरि केही न केही चाहिँ युज टु चाहिँ नहुनु सके पनि हुनसक्छ होइन, सबैलाई चाहिँ अब आइटीको जमाना आयो, जसले पनि त्यही भन्छ होइन, एउटा लिडरसिपले पनि देशको कन्ट्री एउटा राम्रो मिनिस्टरहरूले पनि यो आइटीको जमाना हो त साँझ उसले नि रिचार्ज गरेर हालिदिन्छ भनेपछि आई थिङ्क यसमा यो चाहिँ अलिकति युज टु नभएको। Yeah, I think I do have a very good point with this. मैले यो कुरामा पहिला रिसर्च गरेको थिएँ। सिरिस युथ फाउन्डेसनले चाहिँ एउटा हाम्रो कोर्स पनि छ कि, हाम्रो कोर्समा चाहिँ नि गभर्मेन्ट स्कुललाई बढी फोकस गरेर चाहिँ हामीले आइटी बेसिक ट्रेनिङ्सहरू दिन्छौँ होइन। अनि हाम्रो रिसर्चले चाहिँ के भन्छ भने अराउन्ड 70% स्कुलहरू चाहिँ नेपालमा गभर्मेन्ट स्कुल छ कि, त्योमध्ये जम्मा 1-2% स्कुलहरूमा मात्र कम्प्युटर अभाइलेबल छ, त्यो पनि काठमाडौँको होला होइन। अनि त्यो अनुसारले हेर्नुभयो भने तपाईँको अब अपकमिङ जेनेरेसनकै 60% अबभहरूले त कम्प्युटरै देखेको हुँदैन, युजै गरेको हुँदैन होइन। यहाँ काठमाडौँमा मलाई पहिला यस्तो कुरा सुन्दाखेरि चाहिँ ए यो त यस्तो गफै होला, अब त सबैको हातमा फोन भइहाल्छ नि भन्ने खालको हुन्थ्यो। तर संस्थाै खोलेपछि अब हामी फिल्डमै गएर काम गर्दाखेरि, गाउँघरमा पहाडमा गएर काम गरिसकेपछि मैले रियलमा देखेको कुराहरू कि, मान्छेलाई अहिले पनि खानालाई गाह्रो छ, उनीहरूको हातमा फोन त कहाँ हो कहाँ, यत्रो सानो पेन्सिलले बच्चाहरूले लेखिरहेको हुन्छ होइन, बुक हुँदैन उनीहरूसँग, अब कम्प्युटर त कहाँ टाढाको कुरा हो कि। आई थिङ्क यो कुरालाई चाहिँ नि गभर्मेन्टले एड्रेस नगरेसम्म चाहिँ नि यो आइटी आइटी भनेको जम्मा 20-30% को लागि मात्र सीमित हुन्छ, बाँकी पर्सेन्टको लागि चाहिँ हुँदैन, अनि यो एडप्सनको चाहिँ गाह्रो भइ नै हाल्छ। त्यसको इक्जाम्पल हामी पनि हो, हामी जस्तै अब हाम्रो 68 68 भन्दा ओके हामी पढ्ने बेला पनि कम्प्युटर भन्ने सुनिन्थ्यो होइन, कम्प्युटर देख्न पाइन्थ्यो क्या, परीक्षा दिनु पर्थ्यो मजाले पास भइन्थ्यो फेरि होइन, कस्तो रमाइलो कम्प्युटर नदेखेरै कम्प्युटर क्लियर पनि हुन्थ्यो फेरि 25 marks हो होइन, त्यो मार्क्स पनि आउँथ्यो 25 नै आउँथ्यो मजाले, किनकि त्यो अहिले भन्छौँ नि जस्तै हामी हेर्न सजिलो छ क्या, नेपाल नेपाल बुझ्न काठमाडौँले बेस मानेर बनायो भने नेपाल बुझ्न थाल्यो भने हामी ठुलो गल्ती गर्दैछौँ, नेपाल काठमाडौँभन्दा बाहिर पनि छ। एकदम एकदम, मैले त्यो 2 वर्ष अगाडि फिल्डमै गएर काम गर्न सुरु गरेको बेला चाहिँ मलाई यो रियलाइज भएको, काठमाडौँ मात्र नेपाल होइन, त्योभन्दा धेरै पपुलेसन डिफरेन्ट संसारमा बाँचिरहनु भएको छ, धेरै नै भिन्न संसारमा बाँचिरहनु भएको छ उहाँहरू। एकदम यो चाहिँ एकदम रियल पोइन्ट हो, तपाईँले भन्नुभएको त्यो कम्प्युटरको ज्ञान होइन, जुन एउटा लाभान्वित क्षेत्र एकदम सेन्ट्रलाइज भएको छ कि यो कुरा चाहिँ होइन, भनिन्छ जस्तै अब अहिले पनि मेरो गाउँमा जानुभयो भने या तपाईँ म गइरह पनि मेरो गाउँमा घरमा टावर आउँदैन, मैले चाहिँ फोन गर्नलाई डाँडा चढ्नुपर्छ अलि माथि, त्यस भन्दापछि मलाई फोन गर्न युज टु हुन्छु म भनेपछि त्यो पनि त नेपाल हो होइन, त्यसरी वेबाट चाहिँ अलिकति हामी यो डिसेन्ट्रलाइज चाहिँ हुन सकिरहेको छ जस्तो लाग्छ, एकदम ठिक छ यो कुरा। अब अब अहिले चाहिँ अब आइटी नै पुगेको छैन भने त अब अनलाइनबाट सामान किन्ने त कोही किन्छन् होला, नभए भने त्यो चाहिँ त्यो त तपाईँले भने चाहिँ एकदम सेन्ट्रलाइज काठमाडौँ चितवनहरूको लागि मात्र सीमित छ त्यो कुरा, अनि लेखा हुन्छ नि अलिक अलिकति चाहिँ यो नमस्तेहरू 4G है नेपाल भयो भने सातै प्रदेशमा 4G अरे ग्रेट एडभर्टाइज पनि, तर रियलिटी
अब रियली देखेर पछि त बडो रमाइलो छ नि त होइन ठिक छ हामीले गर्न सक्ने भन्दाखेरि अब आफ्नो वेबाट चाहिँ हामीले कसरी इम्प्रुभ गर्न सकिन्छ भन्ने वेबाट अब हामी करिब कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ है अब म हजुरलाई सोसियल सेक्टरमा तपाईँले काम गर्दो गरिसक्नु गर्नु भएको कुरा पनि सेयर भयो हाम्रो अनि आफूले काम गर्दै गर्दा चाहिँ कम्पनीमा चाहिँ कस्तो कल्चर डेभलप हुँदैछ तपाईँको कल्चर हेर्न चाहिँ हामी अब कहिले आउँछौँ आशा छ छिट्टै भेट्नुहुन्छ डेफिनेटली अर्को हप्ता जहिले आउनु भयो नि हुन्छ ओके अर्को कुरा चाहिँ अब म अलिकति तपाईँ युवा क्षेत्रमा या युथ इन्टरप्रेनर भएर पनि अगाडि बढिरहनु होला अब युवालाई चाहिँ सपोज होइन त्यो मान्छेसँग चाहिँ आइडिया एकदम राम्रो छ त्यो मान्छेको होइन म चाहिँ एकदम आइडियाटिक छ भन्छ अनि अर्को कुरा चाहिँ उसले के भन्छ भने मैले चाहिँ मेरो आइडिया चाहिँ कसरी बेटर छ भनेर थाहा पाउने भन्ने कुरा पनि उसलाई चाहिँ समस्या छ भनेपछि मैले भन्नु खोजेँ एन्टरप्रेनर उसँग आइडिया पनि छ होइन उसँग इकोनोमी स्टार्ट गर्ने जिद पनि छ त्यसलाई चाहिँ सुरु गर्न सकिरहेको छैन भने त्यो बेला चाहिँ तपाईँले चाहिँ यदि तपाईँसँग कोही मान्छे आयो होइन सिरियसली मसँग यस्तो यस्तो आइडिया छ मसँग यसरी गर्दैछु तपाईँले चाहिँ कसरी त्यो मान्छेलाई चाहिँ ओभरअल रूपमा चाहिँ हेर्दै सक्नुहुन्छ सपोज म आइटी ब्याकग्राउन्डको छु म आइटी सपोज म आइटी ब्याकग्राउन्डको छु म तपाईँसँग आएँ कि म चाहिँ अब के गर्नुपर्छ मेरो म बिजनेस स्टार्ट गर्न सुरु गर्दैछु या गर्न चाहन्छु होइन म चाहिँ के गर्नुपर्छ भने तपाईँले चाहिँ त्यसलाई चाहिँ केलाई चाहिँ बढी फोकस गरिदिनुहुन्छ मलाई सो आइटी बिजनेस फेरि कस्तो छ भने तपाईँको डिपेन्ड अन द तपाईँले कस्तो खालको चाहिँ सुरु गर्न लाग्नुभएको छ होइन आइटीमा नि डिफ्रेन्टै ब्रान्चेसहरू छ होइन अब फर्स्टमा चाहिँ म उहाँको आइडिया सुन्न चाहन्छु यदि उहाँको आइडिया चाहिँ नेपालमा साँच्चै कि एप्लिकेबल छ पोटेन्सियल छ भने चाहिँ आई वुड सजेस्ट जस्ट डु इट मेरो वर्डै त्यही हुन्छ कि जस्ट डु इट होइन अब त्यो स्कोपै नभएको आइडिया छ भने चाहिँ फेरि एज अ अलरेडी यो फिल्डमा काम गरिरहेको मान्छे मेरो रेस्पोन्सिबिलिटी हुन्छ कि तपाईँको यो आइडियालाई चाहिँ सर्टेन मोडिफाई गरेर यस्तो गर्नु भनेर सजेसन गर्छु आई वोन्ट स्टप हिम अर हर फ्रम डुइङ एनिथिङ बट आई विल गाइड देम टु द राइट डिरेक्सन एन्ड आई विल जस्ट से जस्ट डु इट मैले अस्ति एउटा टर्म थियो क्या प्लिज स्टप यु प्लिज माई ट्रेनर स्टप टिचिङ विथ मी अनली फेसिलिट विथ मी भने जस्तो सकेसम्म चाहिँ टिचिङभन्दा फेसिलिट गर्दा एकदम बेटर तपाईँले जुन भन्नुभयो अनि अर्को कुरा चाहिँ अब जाँदै जाँदै तपाईँले चाहिँ कहिलेकाहीँ चाहिँ हुन्छ नि म यो प्रश्न नसोधौँला नसोधौँला सोधेको थिएँ मैले एउटा प्रश्न देखिहालेँ होइन मलाई चाहिँ अलिक तपाईँले चाहिँ मैलै भएको कारण होइन कहिलेकाहीँ त्यस्तो चुनौती भोग्नु परेको छ यो अहिलेसम्मको पिरियडमा कस्तो कस्तो चुनौती बिजनेस जगतमा अहिले त सपोज तपाईँ होइन कहिलेकाहीँ कस्तो हुन्छ भने पुरुषहरूलाई चाहिँ बढी पुरुष प्रधान भनिन्छ नि त नेपाललाई अहिले पनि म चाहिँ त्यो भन्न रुचाउँदैन तर होइन तपाईँले चाहिँ कहिले काहीँ मैलै भएर केही समस्या भएको छ या बिजनेसमा के जस्तो डिल गर्ने बेला होस् या अरू कुरामा होस् विभिन्न समस्या हुन्छ नि कहिले नपत्याउने खालको होइन यो मान्छेले के गर्छ भन्ने खालको अनि यो मैला चाहिँ हो भन्ने खालको त्यस्तो केही छ लकीली बिजनेसमा मलाई त्यो कुरा चाहिँ नि भएको छैन बिकज आई डोन्ट थिङ्क कि त्यस्तो केही हुन पनि पर्छ होइन म आफै पनि एकदम जली नेचरको छु सो म कहिले पनि अर्को मान्छे भएर प्रेजेन्ट गर्दिनँ अनि एज अ लेडी मैले त्यस्तो केही पनि भोगेकै छैन सिरियसली केही भोगेको छ सोसाइटी वाइज यस गाह्रो छ होइन तर इन बिजनेस डिल्स नो बिकज आई थिङ्क आइ एम कन्भिन्सिङ एन्ड माई टिम बिलिभ इन मी फर द कन्भिन्सिङ पर्पज सो त्यस्तो चाहिँ भएको छैन एन्ड आइ एम फ्रेन्डली सो नो अनि अहिले त झन् म केटा जस्तै देख्छु होइन त्यही भएर पनि छैन होला अर्को कुरा चाहिँ छ नि अब चाहिँ नेपालीज युथहरू अब एउटा युथ भएको नाताले तपाईँले होइन तपाईँको म अलिकति एउटा फ्याक्ट पुरानो कुरा सम्झाउँछु है त हुन्छ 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 स्योर तपाईँको सर्कलको साथीहरूलाई एकपल्ट सम्झिनु त जुन बेला तपाईँ 6 क्लास पढ्दै हुनुहुन्थ्यो त्यो बेलाको साथीहरू अहिले कहाँ हुनुहुन्छ अहिले उहाँहरू आफ्नो आफ्नो ठाउँमा राम्रो गरिरहनु भएको छ पढिरहनु भएको छ कोही विदेश गइसक्नु भयो सो धेरैजना धेरै कुरा गरिरहनु भएको छ कसैको बिहे पनि भइसक्यो सो धेरै कुरा भइसक्यो एचिभमेन्ट बिस्तारै मैले किन सम्झाएको हो तपाईँले चाहिँ 10 क्लास बढी याद हुने भनेर चाहिँ 10 क्लासको बढी याद हुन्छ सबैलाई होइन
मलाई पनि याद बढी नै हुन्छ म्याक्सिमम त्यो हुनु पनि पर्छ अब चाहिँ नेपालीज युथमा चाहिँ अगाडि बढ्न चाहन्छ ओभरअल रूपमा मैले तपाईँले आइटी मात्रै भनेन कि ओभरअल रूपमा चाहिँ एन्टरप्रेनर वुमेनलाई होस् या मेनलाई होस् के चुनौती छन् जस्तो लाग्छ अहिले हजुरलाई नेपालीज इन्डस्ट्रीमा नेपालीज कन्ट्रीमा ओभरअल चुनौतीहरू मात्रै फर्स्टमा चाहिँ नि लिगल चुनौती नै भन्छु एज अ यङ अन्टरप्रेनर अर फ्रम द वर्किङ फ्रम द डिफरेन्ट फिल्ड हामीलाई लिगल कुराहरू धेरै थाहा नै हुँदैन कि जस्तै कि मैले सुरु गर्दाखेरि मलाई थाहा नै थिएन कि अब एभ्री मन्थ पनि कम्पनीको डेटाहरू इन्सर्ट गर्नुपर्छ होइन यो गर्नुपर्छ त्यो गर्नुपर्छ अनि धेरै कुरा थाहा थिएन फर्स्ट च्यालेन्ज चाहिँ त्यहाँबाट आयो होइन अर्को कुरा चाहिँ नि डेफिनेटली कन्भिन्सिङमा आउँछ लाइक तपाईँ कतिको कन्भिन्सिङ हुनुहुन्छ हुनुहुन्न थर्ड कुरा चाहिँ नि तपाईँको टिम मेम्बर्स तपाईँको टिम मेम्बर्स राम्रो छैन भने तपाईँको कम्पनी टिक्दैन सो फर्स्टली फाइन्ड अ भेरी गुड टिम मेम्बर्स हु क्यान वर्क विथ यु फर द लाइफ टाइम सो या त्यही नै हुन्छ मेरो कुरा चाहिँ सजेसन फाइन्ड अ गुड टिम मेम्बर्स इन यर टु इस्टाब्लिस यर कम्पनी सेकेन्डली नो अल द लिगल वर्क्स बिकज यु डोन्ट वन्ट टु गो टु जेल एन्ड ओर यु डोन्ट वन्ट टु पे अ हेभी फाइन एन्ड थर्डली नेभर स्टप स्टडिङ जहिले नि पढ्नु जे कुरा नि पढ्नु जस्तै कि अब हामी हाम्रो टिममा चाहिँ नि केही न केही चाहिँ पढिराख्छ कि फन्नी कुरा नै नहोस् होइन जे भयो नि पढ्न चाहिँ पढिरहेको छ हामी हप्ताको एटलिस्ट दुई तिन घन्टा चाहिँ अहिले पनि टाइम छुटाएर चाहिँ पढ्छौँ नि सो पढ्न चाहिँ कहिले पनि नबिर्सिनु होला ओके द्याट्स ग्रेट ग्रेट पोइन्ट र म टिमवर्कको कुरा चाहिँ म निकाल्दै थिएँ टिमवर्क तपाईँले भनिसक्नु नै भयो होइन टिमवर्क भनेर चाहिँ टिमवर्क यदि हामीसँग टिम राम्रो एक्लै हिँड्नु छ भने छिटो छिटो कुद र सँगै हिँड्नु छ भने सँगै बिस्तारै कुद तर पुग चाहिँ पुग्छस् त्यसैले सगरमाथा एउटा साहित्यमा छ क्या एउटा लाइन सगरमाथा चढ्नेहरू कहिले पनि त तराईको समयमा हिँड्दैन अरे क्या अनि यो कुरामा बिजनेसमा कस्तो हुन्छ भने एक्लैले दुःख गरेर 10 रुपैयाँ कमाउने कि सयजना मिलेर सबैले 100 रुपियाँ कमाउने त्यति फरक हो अब तपाईँ सुन्दै हुनुहुन्छ तपाईँ 10 कमाउने कि 100 कमाउने तपाईँको हातमा सकेसम्म राम्रै कमाउनु बेटर नि कहाँ 10 होइन कहाँ 100 टिम एकदम हुन्छ अब आजको कुराकानी एकदम लगभग हामी फेरि मैले दुईपटक भने अन्त्यतिर हामी पुगिसकेका छौँ अब नेपालीज इन्डस्ट्रीहरूलाई चाहिँ नेपालीज युथ एन्टरप्रेनर वुमेन इन्टरप्रेनरसिपमा जो जो तपाईँ जहाँ जहाँबाट सुरु गर्दै हुनुहुन्छ प्लिज स्टार्ट अन योर सेल्फ तपाईँले अरू बन्नुभन्दा नि तपाईँ बन्नुहोस् पहिला त्यसभन्दा अरू तपाईँ बन्न खोजिरहन्छ भने उहाँहरूलाई पनि आफू बन्नै प्रेरित गर्नुहोस् समस्या कुरा या अनि सबभन्दा इम्पोसिबल कुरा एउटै के हो भने अरूलाई आफू जस्तो बनाउन खोज्नु सबभन्दा समस्या कुराहरू के दुनियाँमा त्यसै गर्नु हुँदैन कहिले कहिले चाहिँ हुन्छ म जस्तै बन्न चाहन्छु भने ऊ न बन्न सक्छ न ऊ जस्तो हुन्छ बिचमा उभिन्छ अरे त्यो चाहिँ हुनु हुँदैन हाम्रो जस्तो लाग्छ आजको कन्क्लुजनमा इन्टरप्रेनर सेक्टरमा कसरी माइन्डसेट चेन्ज हुन्छ र कसरी एउटा इन्टरप्रेनरको रूपमा चाहिँ अगाडि बढिँदो रहेछ आज एक वर्ष तपाईँको भोलि पर्सि पुग्दैछ तपाईँलाई एकदम शुभकामना छ धन्यवाद किनकि हामीले एकदम हामीलाई पनि खुसी छ कि वर्षमा ठ्याक्कै भयो अब तपाईँको अर्को वर्ष पनि भेट हुन्छ आशा छ हुन्छ अर्को हप्ता आउनु न इम्पावर हुनै पर्छ युथहरूले हामीले एकअर्कालाई सेयरिङ ज्ञानिङ यो चाहिँ हुनै पर्छ जस्तो लाग्छ अब किनकि युज टु विकसित हुनुमा चाहिँ कति युथहरू मिलेर गइरहेका छन् नेपाली युथमा चाहिँ कति हामी फ्लेक्सिबल भइरहेका छौँ कहाँ नपुगे जस्तो लागिरहेछ यसले गर्दा पनि म्याटर गर्छ कि हामीले ग्रोइङ कसरी भइरहेको छौँ भन्ने कुरा अनि म अर्को एउटा पोइन्ट पनि एड गर्न चाहन्छु युथले एकअर्कालाई सपोर्ट त डेफिनेटली गर्नुपर्छ होइन अनि एज अ यङ अन्टरप्रेनर सबसे ठुलो हात चाहिँ फ्यामिलीको हुन्छ फ्यामिलीले सपोर्ट नगरेसम्म चाहिँ नि यो सबै कुराहरू चाहिँ नि वेस्ट हो होइन म एज अ वुमेन मलाई मेरो फ्यामिलीले मेरो ब्रदर माई सिस्टर मेरो होल मम द्याड सबैले चाहिँ एकदमै धेरै सपोर्ट गर्नुभएको छ होइन अब नेपालीज कम्युनिटीमा बसेछ छोरी लेट आउँदाखेरि अरू केटाहरूले पुर्याउन आउँदाखेरि कुरा काट्ने मान्छे त धेरै हुन्छ होइन तर फ्यामिलीको एउटा ट्रस्ट र सपोर्ट भइसकेपछि चाहिँ नि जहिले पनि म गर्न सक्छु है म अब
कति धेरै पोइन्टहरू आयो कि अब त होइन बन्द गर्छ अब त क्लोजै गर्छु भन्ने खालको पोइन्टहरू पनि थियो, तर फ्यामिलीको सपोर्ट प्लस हाम्रो टिम मेम्बर्सहरूको सपोर्टले चाहिँ अहिलेसम्म यो कम्पनी राम्रोसँग अझ झन् झन् राम्रो हुँदै गइरहेको छ होइन. सो फ्यामिलीले पनि एकदमै धेरै ट्रस्ट गर्नुपर्छ अनि सपोर्ट पनि गर्नुपर्छ सबैलाई, यङ अन्टरप्रेनर्सहरूलाई. पछिल्लो अवस्थामा चाहिँ तपाईँले कस्तोलाई दोनाउ के हो भन्दाखेरि आफ्नो बाबुलाई चाहिँ उसले व्यवसाय गर्न मन छ है लोकसेवा पढ्न भन्ने खालको आरको लागि अलिक सूचना चाहिँ राम्रो हो पनि भन्दो रहेछ पछिल्लो अवस्थामा एउटा मेन्टरको रूपमा चाहिँ उसले हेर्ने खालको चाहिँ रहेछ, जस्तै त्यो चाहिँ आवश्यक रहेछ जसलाई पनि. थ्याङ्क यू सिरिसाजी हाम्रो कार्यक्रममा तपाईँले आज टाइम म्यानेज गरेर आज फेरि वुमेन डे पनि थियो र तपाईँलाई हामी वुमेन एन्टरप्रेनरसिपमा चाहिँ कसरी अगाडि बढ्दैछन् भन्ने कुरालाई हामी बढी इम्पावर गरिरहेको थियौँ. तर हामी अरू कुरा पनि गर्न सक्छौँ, तर हाम्रो उद्देश्य मात्र के हो भने यदि नेपाललाई साँच्चै विकास गर्नु छ भने तपाईँ हाम्रै पुस्ता हो, ताकि उद्यमी चाहिँ भन्नुपर्छ भन्ने वेबाट चाहिँ आज हजुर हाम्रो अतिथि भइदिनुभयो, यसको लागि एकदम विशेष धन्यवाद. र जसले जसरी जहाँ जहाँबाट सुन्नुभयो तपाईँहरूलाई पनि विशेष धन्यवाद छ. अन्त्यमा केही भन्नु छ त कसैलाई? ह्याप्पी वुमेन्स डे टु अल द स्ट्रङ वुमेन्स आउट देयर एन्ड थ्याङ्क यू भीमजी, कुणालजी एन्ड होल इक्युपी ग्रुप नेपाल होइन, हजुरहरूको टिमले पनि यति राम्रो काम गरिरहनु भएको छ. अहिलेको यो बिजी वर्ल्डमा, यो एकदमै करियर फोकस वर्ल्डमा चाहिँ नि मान्छेहरूले इमोसन्स स्ट्रेस म्यानेजमेन्ट बिर्सेर यो एन्जाइटी डिप्रेसन भन्ने वर्डहरू पपुलर भइरहेको टाइममा हजुरले इक्युपी ग्रुप नेपालबाट चाहिँ नि स्ट्रेस म्यानेजमेन्टहरूको इमोसन म्यानेजमेन्टहरूको ट्रेनिङहरू पनि दिनुहुँदो रहेछ होइन. सो यु गाइज आर डुइङ रियली ग्रेट एन्ड थ्याङ्क यू सो मच फर इन्भाइटिङ एन्ड थ्याङ्क यू अल हु आर लिसनिङ राइट नाउ एन्ड थ्याङ्क यू टु माई टिम एज अलवेज. ओके तपाईँको टिमलाई म फेरि पनि जोड दिँदै थिएँ, धन्यवाद, विशेष धन्यवाद छ यो आशा याफ टिमको. म त्यो टिमलाई पनि फेरि आशा छ हामी छिटै भेटेछ, जुन एउटा टिमवर्क डिफ्रेन्ट पाएको छौँ हामीले. त्यो टिमवर्क यदि भएन भने तपाईँ अहिले हामीसँग पनि कुरा हुन्थेन होला, हामी भेटिन्थेन होला. टिमवर्क एकदमै ठुलो महत्त्व, टिमले जहिले पनि तपाईँले जुन राख्नुभयो म एकदम सल्युट छ. यो चाहिँ हुनु पनि पर्छ किनकि अबको नयाँ इनोभेसन जो हामी इन्टरप्रेनरसिपमा अगाडि बढ्दैछौँ, टिमलाई चाहिँ टिम केही पनि होइन भन्दा टिम सबै कुरा हो, म चाहिँ केही पनि होइन भन्ने वेबाट हामीले अगाडि बढ्यौँ भने टिममा चाहिँ एकदम सजिलो पनि हुन्छ र आफ्नो आफ्नो टिमले चाहिँ जुन पाउने पावर छ त्यो पाइरहन्छ. हामीले समय दिनुभयो यसको लागि विशेष धन्यवाद छ. हामी यसै अब अर्को हप्ता कर्पोरेट सेक्टरकै या अनि मेन्टल हेल्थ सम्बन्धी या इमोसनल इन्टेलिजेन्स सम्बन्धीको अर्को श्रृङ्खलामा तपाईँहरूसँग भेट हुने नै छु. तबसम्मका लागि अहिलेसम्म लाइभ हेरिदिनु भयो नेपाल ब्रिटेन .com को फेसबुक पेजबाट जुन बेलायतबाट सञ्चालन छ, र युथ फाउन्डेसनको फेसबुक पेजबाट जुन नेपालबाट सञ्चालन छ, इमोसन इन्टेलिजेन्ट प्र्याक्टिस टिमको जुन फेसबुक पेज छ त्यो पनि नेपालबाट सञ्चालन छ. तपाईँहरू सबैलाई हार्दिक हार्दिक सल्युट गर्न चाहन्छु र अर्को हप्ता भेटौँला. ओके, गुड नाइट, हेभ अ नाइस डे.